आठखुट्टा मर्कनु। आठखुट्टा मर्कदा घरमै गर्न सकिने उपचार पद्धतिको बारेमा आज चर्चा रहनेछ। आठखुट्टामा चोट लाग्नाले अथवा बढी तन्किनाले जब स्नायु चुडिन्छ त्यस अवस्थामा आठखुट्टा भाँचेझै हुन्छ। त्यस्तो अवस्थामा हड्डीलाई कुनै असर परेको हुँदैन। लिगामेन्टमा समस्या आउनाले टेढिन्छ, बाङ्गिन्छ अथवा खजा हुने गरी निमोठिन्छ वा बटारिन्छ। त्यसलाई आठखुट्टा मर्कनु भनिन्छ। घरेलु उपचार: एक, तत्काल दुखाइ कम गर्न अदुवा पानीमा मह मिलाएर पिउन सकिन्छ। दुई, एक चम्चा निमको रसमा दुई चम्चा अदुवाको रस मिलाएर पिउनाले तत्काल दुखाइमा राहत मिल्छ। तिन, हातखुट्टा वा अरू कुनै अङ्ग मर्केको छ तर बाहिरी घाउ भएको छैन भने नुनको धुलोमा थोरै पानी राखेर तताई तात्तातै लेप गर्ने। मर्केको र दमको पसेको पनि ठिक हुन्छ। चार, अमिलीको पात पानीमा पकाएर मर्केको र सुन्निएको ठाउँमा पुल्टिस बाँड्ने। पाँच, शिलाजित खयर कत्था पदम चाल्नु अफिम र हलेदो सम्भाग खल गरी लेप गर्ने। छ, चुक काँचो हलेदो खयर र मुसोर सम्भाग खल गरी लेप गर्ने। सात, नुन पानी उमाली त्यसमा अलिकति मटितेल राख्ने र तितेपातीको गुजुल्तो त्यस पानीमा चोप्दै सेक्दै गर्ने। भुइँचम्पाको आठ नम्बर, भुइँचम्पाको गानो पिसेर लेप गरी पट्टी बाँध्ने। नौ, नुको पोटली कुटुरो बनाएर तताई मर्केको ठाउँमा या भित्री चोटमा सेक्ने। दस, 200 ग्राम उम्लिरहेको दुधमा आधा चम्चा बेसार हाली केही बेर उमाल्ने र अलिकति सेलाएपछि खाने। दिनको दुई पटक आवश्यकता अनुसार 2-3 दिनसम्म खान सकिन्छ। एघार, तोरीको तेल 40 ग्राम तताई 10 ग्राम कपुर राख्ने र पक्लेपछि निकाली सिसीमा राखी मर्केको ठाउँमा मालिस गर्ने। यो थियो आठखुट्टा मर्केमा घरेलु उपचार विधिहरूको बारेमा जानकारी। सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दै बिदा हुन्छौँ। धन्यवाद।